यस रोटी क्लब अफ बालाजुको 21औं इन्स्टलेसन सेरेमनीमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूमा म रोटी क्लब अफ बालाजुको सेकेन्ड भाइस प्रेसिडेन्ट हरि सिटौला यो कार्यक्रम सञ्चालनको लागि उपस्थित भएको छु। यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। अब यो टेक्निकल्ली हामी अलिकति समस्यामा आएको भएर कार्यक्रम अलिकति ढिलो भयो, यसको लागि क्षमा प्रार्थी पनि छु। कोभिडको यो महामारीमा हामी विगत 1.5 वर्षदेखि कार्यक्रमहरू गर्न पाएका छैनौँ, हिँडुल गर्न पाएका छैनौँ र आज पनि यो कार्यक्रम गर्दा गर्दै हामी निश्चिन्त भएर कार्यक्रम गर्न पाइरहेका छैनौँ र यो समयलाई ध्यानमा राखी यहाँहरू सबैले डिस्टेन्सिङ मेन्टेन र प्रिकसनको लागि पनि ध्यानमा राखी कार्यक्रममा सहभागी भइदिनु हुनको लागि अनुरोध गर्दछौँ। अब औपचारिक कार्यक्रमको लागि सभापतित्व ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। रोटी इन्टरनेसनल डिस्ट्रिक्ट 3292 को डिस्ट्रिक्ट गभर्नर आदरणीय रोटरियन सन्तोष प्रसाद रिजालज्यू, उहाँ फिजिकल्ली हामीसँग आउन पाउनु भएन। उहाँ अब यो कोभिडको कारणले नै उहाँको स्वास्थ्य स्थितिले गर्दाखेरि चाहँदा नचाहँदै पनि हामी बीचमा फिजिकल्ली नहुनु भए पनि भर्चुअल्ली हामीसँग हाम्रो निमन्त्रणालाई स्वीकार गरी जोडिनु भएको छ। उहाँलाई पनि प्लिज टेक योर रेस्पेक्टिभ सिट। त्यस्तै आसन ग्रहणकै क्रममा डिस्ट्रिक्ट गभर्नर इलेक्ट जितेन्द्र राज भण्डारीज्यूलाई विशेष अतिथिको आतिथ्य ग्रहण गरिदिनु हुनको लागि डायसमा आमन्त्रण गर्दछु। त्यस्तै असिस्टेन्ट गभर्नर, यसपालि हाम्रो क्लबको असिस्टेन्ट गभर्नर पनि हुनुहुन्छ आदरणीय मनोज कुमार कणेलज्यूलाई विशेष अतिथिको आतिथ्य ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै हामीसँग डिस्ट्रिक्ट सेक्रेटरी प्रभात योन्जन हुनुहुन्छ, उहाँलाई पनि प्लिज टेक योर रेस्पेक्टिभ सिट भन्न चाहन्छु। उहाँले भिडियो कन्फरेन्स मार्फत हामीसँग जोइन गर्नुभएको छ। त्यस्तै डिस्ट्रिक्ट जोइन्ट सेक्रेटरी रोटरियन दिल्ली शर्मा पनि हामीसँग जोडिनु भएको छ, उहाँलाई पनि विशेष अतिथिको आतिथ्य ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै हाम्रो यस क्लबको पास्ट प्रेसिडेन्ट र अहिले डिस्ट्रिक्ट 3292 को ट्रेजरर युद्धराज ओलीज्यूलाई पनि प्लिज डायसमा आएर रेस्पेक्टिभ सिट लिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै इमिडिएट पास्ट प्रेसिडेन्ट रोटरियन प्रेम प्रसाद ढुङ्गानाज्यूलाई डायसमा आएर विशेष अतिथिको आतिथ्य ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै सेक्रेटरी सबिना महर्जनलाई आतिथ्य ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै हामीसँग हाम्रो 20औं वर्षको बालाजुको इतिहासमा धेरैजना लिडरसिपहरू हुनुहुन्थ्यो, पास्ट प्रेसिडेन्टज्यूहरू हुनुहुन्थ्यो र हामी माझमा पनि फिजिकल्ली अहिले केही पास्ट प्रेसिडेन्टहरू हुनुहुन्छ। यहाँहरूलाई पनि अग्रभागमा आएर आफ्नो आतिथ्य ग्रहण गर्नु। Thank you.
you very much. Our Rotary International and Rotarians are using the 4-way test as a model for the personal and business relations. This test can be used, applied in almost every aspect of life. And now I would like to request our past president, Ravindra Bal Kesi, administrating the 4-way test. Hello, namaste. Very good morning. Truth. Is it fair to all concerned? Will it build goodwill and better friendship? Will it be beneficial to all concerned? Thank you. Thank you very much. अब रोटरी क्लब अफ बालाजुको सेक्रेटरी रोटरियन सबिना महर्जनज्यूलाई सम्पूर्ण उपस्थित हुनुभएका आदरणीय महानुभावलाई स्वागत मन्तव्य राखिदिन लागि हार्दिक अनुरोध गर्दछु। थ्याङ्क यू हरिजी। रोटरी क्लब अफ बालाजुको यो 21औं इन्स्टलेसन कार्यक्रमको यस गरिमामय क्षणमा यहाँहरूलाई स्वागत गर्न पाउँदा अत्यन्त खुसी महसुस गरेको छु। हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी कार्यक्रममा उपस्थित एवं भर्चुअलबाट जोड्न भएको प्रमुख अतिथि सन्तोष प्रसाद रिजाल, त्यसै विशेष अतिथिज्यूहरू एजी मनोज कणेलजी, अतिथिज्यूहरू आइडब्ल्यू को पास्ट प्रेसिडेन्ट लगायत रोटराक बालाजुको भाइ बहिनीहरू, त्यस्तै रोटरी क्लब अफ बालाजुको आइपिपी पास्ट प्रेसिडेन्टज्यूहरू लगायत सम्पूर्ण रोटरी साथीहरूमा रोटरी बालाजु तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत एवं न्यानो अभिवादन। रोटरी बालाजुको जुन 13, 2001 को स्थापनादेखि आजसम्म आइपुग्दा लाइटको काम भएको छ भने केही अति नै रिकग्नाइज हुने कामहरू पनि भएका छन्। त्यसको लागि पहिलेको लिडरसिपलाई विशेष आभार व्यक्त गर्दछु। अब फेरि रोटरी इयर 21-22 को लागि नयाँ लिडरसिप सहितको टिममा 52 जना डाइभर्सिफाइडहरूबाट सदैव सहयोग, सल्लाह र प्रत्यक्ष संलग्नको अपेक्षा राख्दछौँ। यसपालिको सर्भ टु चेन्ज लाइफ्स भन्ने रोटरी थिममा रही एउटा सम्झना लायक रोटरी इयर बनाऊ भन्ने कामना सहित अन्ततः यस कार्यक्रमलाई सफल एवं अर्थपूर्ण बनाउनको लागि कार्यक्रममा सभापति, प्रमुख अतिथिगणहरू, अतिथिज्यूहरू तथा रोटरी क्लब अफ बालाजुको पास्ट प्रेसिडेन्ट लगायत सम्पूर्ण रोटरीमा हार्दिक आभार सहित पूर्ण स्वागत गर्दै बिदा हुन चाहन्छु। Our immediate past president Prem Prasad Dhungana. Fellow Rotarians and their spouses, I am grateful to the organizing team for providing me opportunity to brief some performance and lessons learned during last Rotary year. At first, I would like to congratulate President Ramesh Kumar Pradhan and his team for the successful tenure. Brief performance in last Rotary year 2021. Admission of 11 new members including 2 on 30th June. Substantial involvement of members in activities like blood donation, participation in district programs, district conference, district talk programs, field project activities and other social activities like feeding for food and shelterless people in Manav Seva Ashram and in Balaju Sukumbasi Basti. Organized 45 regular meetings, among which 30 was in virtual form and 15 in physical. Similarly, there were 9 board meetings and 4 club assemblies. Club created its own email, Facebook and website and are in operation now. Club has managed to use of online news of publishing the activities of club
Samaya Sandarbh and Kumari Posts are the online news channels. 16 members contributed during first and second wave of corona for feeding hungers. Under e-learning support to Kunchipakal Secondary School with the help of Center for Self-Help Development CSD, we handed over a computer with accessories as per the requirement of the school. 12 members participated 5 sets of Nyano Jhola and Sutkeri kit to the Rayale Health Post of Panauti Municipality. Club distributed 125 sets of half pant and t-shirt to the children of Gambesi Chepang Bal Balika Samrakshan Kendra Chitaun. Similarly, we distributed 400 kg of rice, 25 kg of dal and 20 kg salt and cash of 5,100. 11 members participated in the program. PHF, MPHF donated by 8 members. Club participated as sponsoring partner in Rotary Youth Leadership Award. Club initiated for Global Grant Project with a small participation with RC Dhulikhel for Sir Memorial Hospital equipment of emergency unit with total project cost of $40,000. This is our beginning and learning with very generous help of Rotarian Ranjiv Shrestha of RC Dhulikhel. We have dedicated global grant committee in the club and have started to work for identifying new global grant project for current year. Visual documentary preparation of activities are performed during last Rotary year has been initiated. This is sole initiative of Service Project Chair Rotarian Shobha Paudel with some feedback from other Rotarians. She deserves appreciation from the club. New website rotarybalaju.com started and is in operation. Most initiation in this regard goes to Secretary Rotarian Hari Sitaulaji. I would like to thank him. We have sponsored a new club, RC Kirtipur, in initiation of our past president, Kausalendra Kumarji. We have started every activity, not emphasizing the tenure of particular president, but recognizing the joint report of the leading team of RC Balaju. I am hopeful that this spirit will be followed in coming years too. We achieved Rotary citation of II this year through appropriate goal setting, achieving and reporting the activities. My sincere appreciation to all my team members, especially chair of the committees, Rotarian Purushottam Aryalji, Rotarian Rajan Shrestha ji, Rotarian Shobha Paudel ji, Rotarian Vimala Sakya ji, Rotarian Jayendra Lal Shrestha ji, Rotarian Anupa Pudathoki ji, for their dedication and contribution in their respective assignments. Rotarian Hari Sitaula has done his best as a secretary in managing meetings, reporting, minuting, and managing the team in all aspects. Rotarian Ritu Bhandari has contributed her 100% as a sergeant at arms and is very active member as well. Treasurer Sabina Maharjan is another proactive lady deserving appreciation. On behalf of the club, I express my sincere thanks to IPAG for RC Balaju, Rotarian Ambika Shrestha, for her perfect role as an AG, guidance, supervision, monitoring, evaluation and encouragement in every aspect with every detail. Rotarian Ramesh Kumar Pradhan for his contribution in club activities. Rotarian Kausalendra Kumar Das has joined his hand with us in every training orientation, contributing in sponsoring new club and standing for the club in global grant project. Club is thankful to Rotarian Dr. Nagendra Bahadur Keshi for his assistance, information and advice to every member during both the corona waves. Special thanks goes to Rotarian Ravindra Bahadur Keshi, who is always ready for every assistance for the club, either with physical presence or financial support, guidance and managing fellowship programs. My sincere thanks goes to Rotarian Suman Sakya, Ratna Bahadur Shrestha, Indira Shrestha, Raman Nepal, Shankarman Shrestha, Kedar Pradhan, Anupa Pudathoki, Roopsri Joshi and Vidya Manandhar
for being with us in activities by heart and with moral and financial support. Last but not the least, thanks to all other members. Without their presence and support, nothing could have been possible for the club. Thank you very much. Thank you, IPP. Yes, it was so much of humanitarian work even in this pandemic. You have put the club in the new height, and we enter into the new sessions with a global grant as well. We have sponsored very first time of our club history to the Rotary. We have generated the new website, made another Interact Club in your tenure. Thank you very much. Now it's time for the recognitions of the member for their support during the last Rotary year 2021. President-elect Ramesh Kumar Pradhan. President nominee Rotary Dr. Indira Suresh. The Rotary Foundation Chair Purushottam Aryal. Publication Chair Past President Kedar Pradhan. Rotary Lakshman Narayan Suresh. Literacy and Awareness Chair Dr. Chandralal Suresh. History Membership Chair Rotary Rajan Suresh. History Treasurer Rotary Sabina Morgan. History Club Trainer Past President Rotary Kaushilendra Kumar Das. Sabina. Rotary Dr. Nagendra Bal Keshi. The Service Project Chair Rotary Shobha Kumari Kaurel. Financial Management Chair Rotary Raman Bimawasake. Vidya Manandar. Secretary Hari Shitola. Now it's time for felicitation of President and First Lady by IPP Friend Prasad Bhagana. त्यस्तै फर्स्ट लेडी म्याडमलाई हार्दिक शुभकामना। प्रेसिडेन्ट जीको इन्ट्रोडक्सन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद हरिशन। The President, Chief Guest, District Governor, Rotarian Santosh Prasad Rijal, Club AG Rotarian Manoj Kadel, distinguished guest, and all Rotarian fellow members. It's me, Bhaviram Shrestha, Chair of the Administration Committee. It is my pleasure to introduce our President, Rotarian Ramesh Kumar Pradhan, in this installation program. I would like to introduce Mr. Ramesh Kumar Pradhan, our club's president, as a calm, supportive, and accommodative leader who believes leaders are those who are innovative and do things that other people will be able to replicate tomorrow. Mr. Pradhan is originally from Dharanashanchari and is currently residing in Rathpur, Kathmandu, having a beautiful family with his spouse, Mrs. Jayanti Pradhan, and his daughter, Ms. Chija Pradhan. He received his primary education at Dharan Public High School and completed his postgraduate from Tribhuvan University, Nepal. He began his career as a government employee and afterwards worked for Nepal Telecommunication Company as a senior accountant. All through his journey of life, he became a corporate entrepreneur
and founded the Mount View High School in Kathmandu in 2046. He then became a chairman in the Orient College and of Finance, Administrative, and chairman at Classic College. After taking these responsibilities in the educational institutions, he moved into corporate financial houses as a board of director in Subiksha Vikas Bank, a counseling member at Mega Bank, a board of directors at Gharelu Microfinance, and now the chair of the board of directors of Samata Gharelu Microfinance. In the course of his professional career, he became Rotarian as a member of Rotary Club of Balaju in 2013-14. He has had the opportunity to promote human welfare and serve the people through his participation in the Lumbini International Peace Conference in Nepal, as well as the Rotary International Conference in South Korea, the United States, and Germany. In his avenue, he served as a Sergeant at Arms, Joint Treasurer, Vice President, President Germany, and finally is now with us as the President Rotary Club of Balaju. Thank you so much. Now I would like to request immediate past President to put collar to the President Ramesh Kumar Pradhan and hand over the meeting bell. Big round of applause, please. Thank you very much. And it's time now, immediate past secretary will hand over the charter certificate and office material to the secretary. The charter certificate and office material to the secretary. Now it's time for the administering oath of office to the President by our district governor. Repeat गरिदिनु होला सर. हजुर. I Ramesh Kumar Pradhan do solemnly pledge that I will faithfully execute the duties of the office of President of Rotary Club of President of Rotary Club of Balaju, and that I will to the best of my ability and that I will to the best of my ability support District Governor Santosh Rizal and Rotary International, and that I will uphold the Constitution and bylaws of this club. Badai sir, Ramesh ji, Congratulations. Thank you. धेरै बधाई प्रेसिडेन्ट ज्यू. अब gesture of appreciation to immediate past president and his spouse को लागि president and first lady लाई अनुरोध गर्दछु. उहाँहरुको सक्सेसफुल लास्ट इयर को लागि Thank you very much for your very successful tenure. हजुर. अब चाहिँ आजको 9:47 को चाहिँ मिटिङ चाहिँ यसलाई चाहिँ म सुरु गर्न लागि मैले. Thank you, President. Now I would like to request President for the acceptance speech. अनि सरलाई म गइरहेको छु. रेस्पेक्ट डिस्ट्रिक्ट गभर्नर Lieutenant Santosh Prasad Rizalज्यू र
PDJ तीर्थमान साकेज्यू, PDJ सञ्जय गिरिज्यू, IPDJ राजीव पोखरेलज्यू र डिस्ट्रिक्ट हाम्रो डिग्नेसनमा चाहिँ DG अहिले हाम्रो यहीँ उपस्थित हुनुहुन्छ जितेन्द्र राज भण्डारीज्यू र डिस्ट्रिक्ट सेक्रेटरी प्रभात योन्जनज्यू, जोइन्ट सेक्रेटरी दिलीप शर्माज्यू, AG मनोज कुमार कणेलज्यू र पास्ट AG अम्बिका श्रेष्ठज्यू। यस गेस्ट फ्रम डिस्ट्रिक्ट हाम्रो डिस्ट्रिक्ट चाहिँ होम क्लब पनि हुनुहुन्छ डिस्ट्रिक्ट ट्रेजर युद्ध ओलीज्यू र साथी यसमा अब हाम्रो होम क्लबको AG हाम्रो चाहिँ कौशिन दासज्यू र हाम्रो यसैमा चाहिँ अब डिस्ट्रिक्टमै हुनुभएको पोलियोमा चाहिँ कोचियर हुनुहुन्छ हाम्रो रविन्द्र बहादुर केसीज्यू र इमिडिएट पास्ट प्रेसिडेन्ट प्रेमप्रसाद ढुङ्गानेज्यू, प्रेसिडेन्ट इलेक्ट डाक्टर इन्दिरा मास्केज्यू, प्रेसिडेन्ट नोमिनी मीना राज भण्डारीज्यू, भाइस प्रेसिडेन्ट फर्स्ट रमन नेपाल, बोर्ड मेम्बर्स एन्ड कमिटी चेयर्स, all Rotarian fellow members, it is a great honor for me to be a part of this August gathering for this station program. In such a situation, we Rotarians are motivated by RA President Rotarian Shekhar Mehta's theme, Serve to Change Lives. For Rotary year 21-22, let's explore more on changing the lives today. Whenever we engage deep into the service of needy people, we serve to change their lives by following the theme, do more and grow more. RC Balaji is ready to enter with a significant number of new energetic members full of enthusiasm for creating a meaningful fellowship among members and district dignitaries. In order to create a positive sense for Rotary in the district, we have 47 members in total. Even if the situation as we perceive it at this time is limited to the screens of our computers and cell phones, it is possible that this will be a historical event in Rotary's long history. Now, Rotary International and district leaders, we have a proven track record of executing the Rotary movement and achieving meaningful results. In their respective fields are available for us to listen to, which has been channelized by our rotative DG, Rotarian Santosh Prasad Rijal. Leaders are those who are innovative and do things that other people will be able to replicate tomorrow. For the Rotary year 21-22 being a part of his team, we are proud to have already begun to prepare by updating our strategic plan, setting goals and entering the required information in Club Central. We have planned to achieve the target of 55 members in the club this year and plan to double existing member within the 5 years from the base year. We also have planned to donate the TRF and Polio Plus Fund and 5 PHF member during this year. Based on the annual plan connecting with the strategy, we have prepared an estimated budget and program. Rotary Club for medical equipment installation in Banepa Seal Memorial Hospital in 20. A detailed study of the project is needed to prepare a global grant proposal for this Rotary year. The study is included in our annual budget and financial plan. Knowing that COVID-19 is going to be a challenging situation in the coming days, we are all bound to work together to achieve the appreciated goals and report them in Club Central. With this, I would like to close my words and would like to express my gratitude towards to district dignitaries, guests, and my fellow Rotarians for a great start to a meaningful journey. Thank you, everyone.
Thank you, President Yu. We know you are very much rational-oriented. You never make the things work behind. Now it's time for the introductions of the board member. I would like to request President Pradesh. President Ramesh Kumar Pradhan, immediate past President Prem Prasad Gangana, President-elect Dr. Indira Maske, President nominee Minaraj Bhandari, First Vice President Raman Nepal, Second Vice President Hari Bahadur Sitola, Secretary Sabina Morgan. अहिले नाम लिएको जति अगाडि आइदिनु होला प्लिज काउन्टर Joint Secretary Dr. Nagendra Bahadur Keshi, Treasurer Ganesh Prasad Acharya, Club Administrative Chair Babram Shrestha, Membership Chair Raju Shrestha, Public Image Chair Dr. Bimala Sakhe, Publication Co-Chair Past President Kedar Pradhan, Service Coordinator Chair Shobha Kumari Kodal, TRFTL Pushpamarial, Youth Service Chair Manavadu Ramchani, Secretary Ritu Gyawali, Coordinator Suman Saki, Literacy and Awareness Chair Dr. Chaturlal Shrestha, Club Trainer Kaushikendra Kumar Das, Fellowship Chair Ravindra Bal Keshi, Thank you. बधाई छ सम्पूर्ण नयाँ बोर्ड मेम्बरहरूलाई। अब प्रेसिडेन्टले सामु शपथ लिन्छु कि रोटरी क्लब अफ बालाजुको पदाधिकारीको जिम्मेवारी इमानदारीका साथ निर्वाह गर्नेछु साथै क्लबको विधान तथा विनियमको परिधिभित्र रही मेरो बुद्धि विवेक तथा क्षमताले भ्याएसम्म क्लबका अध्यक्षले अघि सारेको मानवीय सेवा कार्यमा सक्दो सहयोग पुर्याउनेछु र रोटरी क्लब अफ बालाजुको छवि सधैँ उच्च राख्न चित्त रहनेछु। different classification new members. It's my pleasure to introduce new member, Engineer Binita Gewali in installation program. Miss Gewali is originally from Kulmi. She is currently resident Bhaktapur, having with beautiful family with her spouse Engineer Anuj Dungana and her beautiful daughter. Miss Gewali, date of birth 2045, just 13. Her education is MSc Construction Engineer, and she has been involved in different kinds of projects like irrigation, water supply, sanitation, and building construction. Now she has been involved in Nepal Rashtra Bank as a civil engineer. गरेको साथीहरुलाई गर्नु होला र अब यो वर्षको बीचमा मलाई के पनि विश्वास छ भने सम्पूर्ण रोटरी साथीहरु यहाँ जो हुनुहुन्छ तपाईहरुले एकजना अवश्य ल्याउनु हुनेछ र आरआई प्रेसिडेन्टले दिएको मेम्बरशिप जुन स्पेशल पिन छ त्यो तपाईहरुले पनि रिजर्भ गर्नुहुनेछ र डिजर्भ गर्नुहुन्छ भन्ने आग्रह पनि गर्न चाहन्छु र यसपछि म सुरज बन्जाडे हुनुहुन्छ न्यू रोटरीको रूपमा आउँदै हुनुहुन्छ उहाँको इन्ट्रोडक्सन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। जसले इन्भाइट गर्नुभएको हो सकेसम्म उहाँ इन्भाइट गर्ने साथीहरु हुनुहुन्न भने पनि कसले इन्भाइट गर्नुभएको उहाँलाई पनि नाम उहाँको नाम भनिदिनु होला किनभने म आई वान्ट टु सल्युट हिम अल्सो यु विल गेट द स्पेशल पिन फ्रम द आरआई प्रेसिडेन्ट अल्सो।
सुरज बन्जाडे उहाँ चाहिँ हामी फुटवेयर एसोसिएसनमा पनि सँगै छौँ। हामी फुटवेयर एसोसिएसनको म उपाध्यक्ष छु, उहाँ भने कार्य समिति सदस्य हुनुहुन्छ। उहाँको जुन अब काम गर्ने शैलीहरू असाध्यै मन परेर अनि उहाँ चाहिँ जहिले पनि सोसियल काममा उहाँ पनि एकदमै एक्टिभ। त्यस पछाडि उहाँले मलाई भन्नुभयो, राजन सर तपाईँ रोटीमा लाग्नु भएको छ, मलाई पनि जान एकदमै इन्ट्रेस्ट छु भनेर उहाँले भन्नुभयो। त्यस पछाडि मैले लजाउँ भनेर यहाँ लिएर आएको हो। उहाँको घर चाहिँ अर्घाखाँची जिल्ला हो। अहिले चाहिँ उहाँको चाहिँ बसाइ सतुङ्गलमा छ। उहाँको कर्मथलो भनेको चाहिँ न्यू रोड हो। उहाँ चाहिँ फुटवेयर इन्डस्ट्रीमा चाहिँ उहाँको चाहिँ सुल एन्ड ब्रान्ड भनेर उहाँको चाहिँ प्रोडक्सनहरू निस्किरहेको छ। हस्, थ्याङ्क यू सो मच। ओके, थ्याङ्क यू। र अर्को हाम्रो रोहित दुलाल हुनुहुन्छ, उहाँको पनि इन्ट्रेस्ट गर्नुहुन्छ तपाईँ? रोहितजीको पनि इन्ट्रेस्ट गर्नुहुन्न, हार्दिक अनुरोध गर्छु। धन्यवाद। रोहित दुलाल हुनुहुन्छ, उहाँ झापादेखि, उहाँको झापाको दमक घर, हाल यहाँ कोटेश्वरमा बस्नुहुन्छ आफ्नै निजी निवासमा। उहाँ चाहिँ गार्मेन्ट्स बिजनेस गर्नुहुन्छ, चाइनाबाट एक्सपोर्ट पनि गर्नुहुन्छ। उहाँ पनि त्यस्तै सोसियल काममा एकदमै एग्रेसिभ अगाडि लाग्नुहुन्छ। उहाँको अहिले न्यू रोडमा सोरुम पनि छ र उहाँको यति नै भन्न चाहेँ मैले। हस्, धन्यवाद। न्यू मेम्बर हुन्छ धर्मराज, उहाँको पनि इन्ट्रोडक्सन गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। म शरद बाबु श्रेष्ठ, पास्ट प्रेसिडेन्ट। हाम्रो धर्मराज पन्तजी हुनुहुन्छ, उहाँ गोर्खाबाटै हुनुहुन्छ र धेरै समयदेखि अहिले विभिन्न व्यवसायमा संलग्न हुनुहुन्छ। उहाँको एउटा बुटिक पसल चाहिँ सप छ, त्योभन्दा बाहेक उहाँले विभिन्न उद्योग व्यवसायमा लगानी पनि गर्नुभएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा बढी परिचित पनि हुनुहुन्छ, विभिन्न संस्थामा संलग्न पनि हुनुहुन्छ। हस्, थ्याङ्क यू। उहाँको सानो इन्ट्रोडक्सनको लागि म धन्यवाद दिन चाहन्छु। यसपछि म श्री विनिता ग्यावाली, सुरज बन्जाडे, रोहित दुलाल र धर्मराज वन्तज्यू रोटरी क्लबका समस्त सदस्यहरूका तर्फबाट आज तपाईँहरूलाई स्वागत गर्न पाउँदा हामीलाई खुसीको अनुभूति भएको छ। हामीले क्लबमा तपाईँहरूको दायित्व सामिप्यता पाउनको लागि मात्र नभई हाम्रो समाज, समुदाय र यो संसारलाई अझ सुन्दर बनाउनको निम्ति क्लबबाट अघि सारिएको पाइलामा तपाईँहरूको पनि सक्रिय सहयोग मिल्नेछ भन्ने आशाका साथ क्लबको सदस्यको रूपमा स्वागत गरेका छौँ। श्री विनिता ग्यावाली, सुरज बन्जाडे, रोहित दुलाल र धर्मराज पन्तज्यू। रोटरी कुनै राजनैतिक सङ्गठन होइन, तर प्रत्येक रोटरियन एक सचेत नागरिकको हैसियतले जनताको जीवनसँग प्रत्यक्ष सरकार राख्ने संस्थामा सुयोग्य तथा असल व्यक्ति पुगोस् भन्ने विश्वासका साथ सदैव चिन्तनशील रहन्छ। रोटरी कसैलाई दान दिनलाई मात्र स्थापना गरेको संस्था पनि होइन, तथापि यस संस्थाले आफ्नो क्रियाकलापको माध्यमबाट दिन दुखी तथा असहायहरूलाई सेवा तथा सहयोग पुर्याउने कार्यमा उदाहरणीय तथा अनुकरणीय कार्य गर्दछ। रोटरी धार्मिक संस्था पनि होइन, तर यो संस्था युगौँदेखि सबैलाई नैतिकताको शिक्षा प्रदान गर्न पवित्र सिद्धान्तहरूबाट भने अवश्य पनि अभिप्रेरित रहेको छ। रोटरी एक व्यावसायिक तथा व्यापारिक क्षेत्रमा अगुवाई गर्ने व्यक्तिहरूको यस्तो संस्था हो जुन संस्था व्यावसायिक तथा व्यापारिक स्तरलाई उच्च मर्यादायुक्त बिन्दुमा पुर्याउन आफ्नो स्थापना कालदेखि नै प्रयत्नशील रहँदै आएको छ। विश्वव्यापी भाइचारा तथा शान्ति भन्ने कुरा व्यावसायिक तथा व्यापारिक वर्ग एकै थलोमा बसी सामूहिक प्रयास गरेमा मात्र सम्भव छ भन्ने कुरामा रोटरीहरू विश्वास राख्दछन्। तपाईँहरूको क्रियाकलाप तथा तपाईँहरूले गर्दै आउनुभएको व्यवसायको विशेषतालाई उच्च मूल्याङ्कन गर्दै तपाईँहरूलाई हामीले यस क्लबको सदस्यहरूको लागि छानेका छौँ। यसै गरी आउँदा दिनहरूमा तपाईँहरूको आफ्नो व्यापारको माध्यमबाट तथा तपाईँहरूको व्यक्तिगत क्रियाकलापबाट समेत रोटरीको पवित्र उद्देश्य परिपूर्तिमा
अवश्यमेय सहयोग तथा योगदान मिल्नेछ भन्ने हामीले अपेक्षा राखेका छौँ र हामी यसमा विश्वस्त पनि छौँ। तपाईहरूलाई क्लबको लागि आफ्नो व्यवसायको प्रतिनिधिका रूपमा हामी ग्रहण गर्दछौँ। क्लबमा तपाईहरूको व्यवसायसँग सम्बन्ध कुनै पनि कुरा तपाईहरू मार्फत आउनेछ भन्ने आशा राख्दछौँ। साथसाथै आफ्नो विषयगत क्षेत्रमा तपाईहरू क्लबको राजदूतको रूपमा कार्यरत रहनु भई आफ्नो व्यवसायको मार्फत क्लबको हरेक क्रियाकलापमा सक्रिय सहयोग पुर्याउनु हुनेछ भन्ने आशा एवं विश्वास लिएका छौँ। हामीलाई यो पनि विश्वास छ कि तपाईहरूको दैनिक दिनचर्याबाट रोटरीको आदर्श र मूल्यलाई सबैले सदैव उच्च मूल्याङ्कन गर्नेछ अनि रोटरीको सिद्धान्त तपाईहरूको हातमा अझ बढी सुरक्षित रहनेछ। तपाईहरूसँगको सत्सङ्गत पाएर क्लबका सबै सदस्यहरूले आफूलाई सच्चा रोटेनको रूपमा प्रस्तुत गर्ने अभिप्रेरणा पाइनेछ भन्ने आशा गर्दै विनिता ग्याउली, सुरज बन्जारे, रोहित दुलाल र धर्मराज अवन्तज्यूहरूलाई रोटरीको पिन प्रदान गरिदिनु हुन म डिजिई जितेन्द्र सरलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद जितेन्द्र सर। साथसाथै रोटरीका केही पुस्तकहरू पनि तपाईहरूलाई हस्तान्तरण गरिदिनु हुन म यस क्लबका मेम्बरसिप चेयरलाई हार्दिक अनुरोध गर्दछु। तपाईहरूलाई क्लबले प्रदान गर्ने परिचय पत्र तथा आज प्रदान गरिएको पिन तथा सर्टिफिकेट रोटरीको परिचय हुनेछ। संसारको कुनै पनि रोटरी क्लबको बैठकमा उपस्थित हुनको लागि यो परिचय पर्याप्त हुनेछ। मैले सुरु गरेँ, यहाँले भन्नु होला यहाँले ठुल्ठुलो भनिदिनु होला। यो धर्मराज बन्जारे यहाँ do solemnly pledge that I will fulfill my duties as a member of Rotary Club of Balaju to the best of my ability. That I will support President and Board of Directors and will abide by our laws, Constitution and by law. Thank you. प्रेसिडेन्टजीलाई पनि धेरै धन्यवाद। अब डिस्ट्रिक्ट गभर्नर चिफ गेस्टको चाहिँ टाइम एकदमै कम भएको भएर उहाँले अर्को प्रोग्राम भ्याउनु पर्ने भएर उहाँले हामीलाई अलिकति टाइममै सिद्धाइदिनु भनेर भन्नुभएको छ र अब हामीले सेड्युल प्रोग्रामभन्दा अलिकति फरक गरेर उहाँले हरि प्रसादज्यू
Thank you, everybody. Protocol addressed. I will not take much time. I'm just going to introduce our District Governor Santosh Rizal ji. Limited in Viratnagar. Rotarian Santosh Rizal is happily married to Rotarian Navinita Rizal, past president of Rotary Club of Viratnagar Downtown, and the couple is blessed with 2 daughters, Sriya Rizal and Swecha Rizal. Rotarian Rizal holds the Bachelor degree of Commerce from University of Delhi, India, and Diploma in Business Administration and Marketing from the International Institute of Management and Marketing, New Delhi, India. He is an established industrialist in jute and food industries. He is the Managing Director of Chandra Siva Rice and Oil Mill Private Limited and Chandra Siva Khadya Udyog Private Limited in Viratnagar. He is also the Director of Swastik Jute Mill Private Limited in Viratnagar and Indra Complex in Kathmandu. He holds several key positions in many social organizations such as the life member of Nepal Tuberculosis Association in Ivory Coast, Africa in 1998. His involvement in Rotary started in 1981 when he joined Rotary Club of Viratnagar in 1981 and remained to 1986. He rejoined the club again in 2004. He served in several club leadership positions and became the club president in 2009 and 2010. Since then, he continued to be engaged in Rotary District 3292 in different club and district leadership positions, among which Assistant Governor, District Trainer, District Award and Recognition Committee Chair, District International Subcommittee Chair, District ICM Chair are the key positions he held. He all Rotary International Conferences from 2011-12 to 2018-19. He is a major donor level 3 and Paul Harris Society PHS member. He was elected as District Governor for the RY 2021-22 during the district conference held in Butwal in 2018-19. Since then, he is continuously getting involved in various district and international Rotary events to prepare himself and his upcoming team to lead the district 3292 successfully in the year 2022-23 and to raise the bar of District 3292 to a newer height. He has travelled to more than 110 countries in Asia, Africa, Europe, North America and South America. That's it about our DG Santosh Rizal ji. Thank you very much. Thank you. Thank you, Kausalendra sir. फरक गरेर उहाँले भर्चुअली आफ्नो केही भनाइ राखिदिनु हुनको लागि रोटरी इन्टरनेसनल 3292 को डिस्ट्रिक्ट गभर्नर रोटरियन सन्तोष तथा रिजालज्यूलाई हार्दिक अनुरोध गर्दछु। Council of Governors,
Thank you, Didi sir, for your very encouraging words. Roti Balaji will definitely come forward as usual and ready to contribute time, talents, and treasure, even in this Rotary year as well. It was a great pleasure having you here today. Thank you. Last session मा जोइन गर्नुभएको आदरणीय रोटेरियनजीहरू हुनुहुन्छ, उहाँहरू केही उपस्थित हुनुहुन्छ। उहाँहरूलाई पनि यो आजको यो माहौलमा यो इन्स्टलेसनको मौकामा र हाम्रो डिस्ट्रिक्ट डिपिटरीहरूको साथ पाएको अवस्थामा आदरणीय डिस्ट्रिक्ट गभर्नर इलेक्ट जितेन्द्र राज भण्डारीज्यूलाई हाम्रो गत वर्षमा चाहिँ इनरोल हुनुभएको इन्डक्ट हुनुभएको आदरणीय रोटेरियनजीहरूलाई पिन लगाइदिएर इन्डक्ट गरिदिनु हुन लागि हार्दिक अनुरोध गर्दछु। उहाँहरू हुनुहुन्छ रोटेरियन राजन कुमार श्रेष्ठ, रोटेरियन ठाकुर तिवारी, रोटेरियन विनोद सापकोटा, रोटेरियन राम कुमार अर्याल, रोटेरियन रॉय श्रेष्ठ, and Rotaryan Mani Acharya. Please. त्यस्तै हामीसँग अर्को दुईजना मेम्बर पनि हुनुहुन्छ, बाबुराम श्रेष्ठ, उहाँले एडमिनिस्ट्रेटिभ डेपुटी हुनुहुन्छ, त्यस्तै सर्भिस प्रोटेक्टर शोभा कुमारी पौडेल। यसको लागि डिस्ट्रिक्ट गभर्नर इलेक्ट जितेन्द्र राज भण्डारी तथा इमिडिएट पास्ट प्रेसिडेन्ट प्रेमप्रसाद त्यस्तै हामीसँग बालकृष्ण पन्थीज्यू पनि हुनुहुन्छ। रोटेरियन बालकृष्ण पन्थीज्यू प्लिज कम फरवर्ड। Welcome on the little last मोस्ट वेलकम। मैले त विश्वासै गरिनँ तपाईँ कत्रो वेलकम खै विनोद सर भयो मोस्ट वेलकम। यो छ हजुरले मलाई दिनुपर्छ, यो मेरो हस्बेन्ड हो, हस्बेन्ड चाहिँ बाहिर हुनुहुन्छ। बालकृष्ण सरलाई बालकृष्ण सर केही न केही सानोतिनो सहयोग आफ्नो जो सम्पर्कमा आउनुभयो र जो नजिक आउनुभयो, जसलाई जे आवश्यकता छ आफूसँग भएको चिजले सामान्यतया सरसहयोग त गर्दै गइयो, तर त्यो चाहिँ भनेको सानो सानो थोपा थोपाको मात्रै प्रयास हो। त्यो चाहिँ एकदम सानो लेभलमा मात्रै लाभान्वित हुनुभयो र अनि कति कुराहरू त कोही पनि पूर्ण हुँदैन। पूर्ण नहुने भएपछि त्यही अब हाम्रो के मित्र राजन सर, हामी 12-15देखि हामी सँगै छौँ वर्षदेखि। उहाँसँग मेरो एकदमै मित्रता व्यवहार हुनुहुन्छ, किनभने मसँग मात्रै होइन सबैसँग हुनुहुन्छ। किनभने उहाँको स्वभाव पनि एकदम आफ्नो लागि भन्दा पनि अरूकै लागि धेरै तत्त्वचित्त भएर लाग्ने, अरूकै लागि आफ्नो काम छोडेर उद्योग व्यवसाय
त एक दिन पनि अप्सन हुँदा पनि धेरै नोक्सानी हुनेमा पनि उहाँले आफ्नो काम बन्द गरेरै हिँड्ने स्वभाव चाहिँ म परिचित थिएँ। र अझ त्यस पछाडि चाहिँ उहाँले इन्डस्ट्री फुटवेयर इन्डस्ट्री खोल्नुभयो मेरो फ्याक्ट्रीको नजिकै सतुङ्गलमा। त्यसपछि आज हामी क्लबमा चाहिँ उहाँ जोइन हुनुभएको कुरा थाहा पाएँ। त्यस पछाडि मैले पनि इच्छा जाहेर गरेँ र 1-1.5 महिना अगाडि सायद म ठ्याक्कै टाइम त थाहा छैन, तर भर्चुअल्ली म मिटिङमा एटेन्ड हुने मौका पाएँ र धेरै सारहरूको म्याडमहरूको पनि केही कुराहरू सुन्ने पाएँ। त्यसले पनि मलाई धेरै प्रेरणा जाग्यो र सँगसँगै म सही ठाउँमा सही बाटोमै जाँदैछु भन्ने लाग्यो। अनि चाहिँ म फेरि जोइन हुनुको लागि अनि हजुरहरूले मलाई स्वागत पनि गर्नुभएछ, मेम्बरसिप पनि दिनुभएछ। हिजो अस्ति अनि भाइबरमा जोइन भएपछि चाहिँ म लगभग यो एउटा बालाजुक परिवारको सदस्य भइसकेको छु भन्ने थाहा भयो। र अनि आज बिहान बिहान आइसकेपछि राजा सरलाई मात्रै चिन्थेँ, तर लगभग तत्कालै 5-7 मिनट 10 मिनटकै भित्रैमै म धेरै वर्षौँदेखि यहीँ छु, हामी सँगै छौँ, एउटै परिवारभित्रै छौँ, एउटा परिवार छौँ भन्ने खालको मलाई महसुस भयो। म कहीँ पनि अपरिचित मलाई फिलै भएन र म अब त लगभग वर्षौँदेखि कति वर्षदेखि छ, अब म चाहिँ भर्खरै आज लगभग 7-8 घन्टादेखिको मात्रै म परिचित हुँ भन्ने लाग्दैन। अब म जाँदा म धेरै मलाई तपाईँहरूप्रतिको धेरै सम्मान प्रेम सद्भाव र मेरो मनमा लिएर म जाँदैछु। म धेरै प्रभावित छु र आउने दिनमा पनि रमेश सर अहिले अध्यक्ष हुनुभएछ र यो उहाँको अध्यक्षतामा उहाँको जुन कार्यकाल अत्यन्त योभन्दा पनि धेरै उचाइ पुर्याउनुको लागि हामी जुन नयाँ हामी 4 जना मेम्बर आज आयौँ। हाम्रो 4 जनाको मेम्बर तर्फबाट पनि मैले प्रतिबद्धता के जनाउन चाहन्छु भने हामी मात्रै सङ्ख्याको लागि र एउटा सङ्ख्या थपिनको लागि होइन, हामीसँग भएको चिज ज्ञान सिप र क्षमता र हामीसँग भएको स्रोत साधन हजुरहरूले चाहिँ परिचार उपयोग गर्नको लागि हामीले मात्रै चाहेर पनि हुँदैन। हजुरहरूले चाहिँ यसलाई इन्भाइरोमेन्ट बनाइदिनु भयो भने हामीले यसलाई बनाउने कोसिस गर्दैछौँ र अरू योभन्दा अघिल्लोमा पनि धेरै साथीहरू नयाँ आउनुभएको रहेछ, उहाँहरूमा पनि यही म एउटा सायद एउटा प्रतिनिधि पात्र हो। यस्तै सबैको चाहना भएरै यहाँ आउनुभएको, नत्र धेरै यस्तो समय बिताउने, समय काट्ने, समय जाने र केही काममा इन्गेज हुने ठाउँ धेरै ठाउँ छ। किन यो भनेको भने हाम्रो सबैको जतिजना आएका छौँ पवित्र उद्देश्य भएरै आएका छौँ। त्यसले गर्दा यो आउने समय अत्यन्त धेरै इन्जोय गर्नेछौँ र हामी धेरै रूपमा योभन्दा धेरै अगाडि जानेछौँ। अरूको जुन हाम्रो यो काठमाडौँ मात्रै होइन, देशको मात्रै होइन, विश्वको मानव सेवाको लागि र नयाँ उन्नति र अरू यो मानवीय विकासको उन्नतिको लागि हाम्रो धेरै योगदान हुनेछ र हामी एउटा इटा थपेरै घर बन्ने हो, एउटै कोही पनि घर बन्दैन। त्यसले गर्दा हामीहरू इटा राम्रो समुन्नत यो मानव यो संस्कार र समुन्नत विकासको लागि हामी राम्रो इटा बन्नेछौँ भन्ने मलाई विश्वास राख्दै मलाई चाहिँ यसमा बोल्ने मौका पनि दिनुभएकोमा सबै उहाँलाई हजुरहरूले सबै धन्यवाद र सबै परिवारलाई हामी सँगसँगै अगाडि र एकदम इन्जोय गर्दै हामी अगाडि बढ्नेछौँ भन्ने विश्वास राख्दै मेरा 2 शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद। Thank you, Surajji, for lovely encouraging words. हामीलाई यही स्पिरिट चाहिए छ रोटरीलाई, यहाँको जस्तै मनोभाव चाहिए छ, यहाँको जस्तै साथ चाहिए छ र पक्कै पनि हामीले त्यो ह्युम्यानिटेरियन सर्भिसमा अघि बढ्नेछौँ। हामीलाई तपाईँहरू जस्तो यो इनर्जेटिक व्यक्तित्वहरू ल्याइदिनु भएकोमा मेम्बरसिप चेयर हाम्रो राजनजीलाई विशेष धन्यवाद। त्यस्तै हामीलाई सिभिल इन्जिनियर आइटी इन्जिनियर चाहिँ इन्डक्ट गरिदिनु भएकोमा हाम्रो सर्भिस प्रोजेक्ट चेयर रोटरी शोभा म्यामलाई पनि धेरै धन्यवाद। अब यो साथ यो हाम्रो इनर्जी अब एकदम फ्रुटफुल हुनेछ र रोटरी क्लब अफ बालाजु अब पछाडि फर्किँदैन, अगाडि बढ्यो भन्ने एउटा सङ्केत पनि हो। असिस्टेन्ट गभर्नर हाम्रो क्लबको असिस्टेन्ट गभर्नर पनि हुनुहुन्छ यो साल आदरणीय रोटरी मनोज कुमार पढाइज्यूलाई सोझो बनाइराखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। डिजीले भनिसक्नुभयो, डिस्ट्रिक्ट गभर्नरले भनिसक्नुभएको छ कि यसपालि स्पेसलले आरआई प्रेसिडेन्टले 20 वर्ष कन्टिन्यू 20 वर्षदेखि 1.2 रोट्रेन भनिरहेकोलाई लेट्स चेन्ज द डाटा चेन्ज गरौँ। अब 1.3 मिनिमम लैजाउँ, त्योभन्दा बढी त लान सके त धेरै भइहाल्यो। 1.3 भनौँ
भन्ने एउटा एकदमै हाइली मिसन लिएर चाहिँ रोटरी आरआई प्रेसिडेन्ट लाग्नुभएको छ र यसमा अघि डिजी साहबले पनि भनिसक्नुभयो उहाँले पनि यसलाई एउटा स्पेसल गोलको रूपमा चाहिँ अहिले लिएको छ। रोटरीहरू सम्पूर्ण रोटरी नै यसरी लागेको अहिलेको अवस्था छ। त्यस कारण यसमा एउटा नारा पनि आएको छ इच वान बिङ वान भनेर। त्यस कारण फेरि पनि म यो कुरा एउटा चाहिँ एज अ एसिस्टेन्ट गभर्नर एज अ कन्भेनर अफ डिजी म फेरि पनि यो कुरालाई चाहिँ अलिकति जोड दिन चाहन्छु किनभने यसमा तपाईहरूले नै पास गरेको बोर्डका साथीहरूले पास गर्नुभएको छ, रमेशजीले पनि पाठ गर्नुभएको छ। मलाई के थाहा छ अहिले जुन बोर्ड मैले देखेको छु भेरी इन्थुजियास्टिक छ, एकदम चाहिँ राम्रो लिडरहरू छ। तपाईँको डिस्ट्रिक्ट ट्रेजर भएको चाहिँ क्लब होइन, मलाई लाग्छ डिस्ट्रिक्ट पक्कै पनि डिस्ट्रिक्ट अहिलेको डिस्ट्रिक्ट डिजीले सार्नुभएको जुन गोलहरू छ त्यो गोलमा उहाँहरूको झनै बढी चाहिँ तपाईँहरूलाई सहयोग हुनेछ, झन् बढी तपाईँलाई साथ हुनेछ भन्ने मलाई विश्वास छ। र तपाईँहरूले सारेको जुन डिस्ट्रिक्ट गोल तपाईँले अहिले जुन लिएको गोल त अवश्य पनि तपाईँले पुरा गर्नुभयो, त्यसमा म सादर हुनेछु जान्दैछु। र म अर्को लास्टमा के पनि एउटा आग्रह गर्छु, धेरै कुरो बोल्न चाहन्न, म आग्रह गर्छु सबै साथीहरू चाहिँ पिएचएफ हुने र अगाडि बढ्ने कुरामा पनि जोड दिनु होला। किन यो कुरा जोड भएको छ भन्दाखेरिमा अहिलेको रोटरीको जुन ओल्ड फन्ड छ, हाम्रो जुन ग्लोबल फन्ड छ, त्यो फन्डमा चाहिँ बिग क्राइसिस आएको छ। तपाईँहरूलाई थाहा छ गत वर्षदेखि नै हामीले म्याचिङ चाहिँ रोटरीले दिन सकिरहेको छैन। हाम्रो जति पनि ग्रान्टहरू भइरहेको छ त्यो ग्रान्टमा म्याचिङहरू दिन सकिरहेको छैन। र गत वर्ष हामीलाई चाहिँ जति पनि डोनेसनहरू हुन्छ क्यास डोनेसनको चाहिँ म्याचिङ जुन 50% म्याचिङ हुन्छ त्यसलाई बन्द गरेको छ। यसपालि पनि त्यो कुरो यथावत नै छ। हामीले यदि कुनै क्लब डिस्ट्रिक्ट ग्रान्टहरूदेखि लिएर के अरे ग्लोबल ग्रान्ट गर्नको लागि हामीले जुन क्लबबाट अथवा अरू कुनै पनि तरिकाबाट चाहिँ क्यास डोनेसन हुन्छ त्यसको म्याचिङहरू आरआईले गर्न सकेको छैन। आई थिङ्क यो बिकज अफ दिस पेन्डेमिक पनि हो, किनभने यो जुन कोभिडले धेरै प्रोजेक्ट भएको हुनाले पनि यो चाहिँ गर्न नसकेको स्थिति रहेको देखिन्छ। त्यस कारणले गर्दाखेरि म के आग्रह गर्छु भने त्यो हामीले त्यो ग्लोबल हाम्रो फन्डलाई यदि बलियो बनायो भने न उहाँहरूले हामीलाई दिने कुरो हुँदो रहेछ। योसम्म दिइराखेको छ भनेपछि त्यो दिन सकेको छैन। यसपालि त डिडिएफको त झन् डिडिएफको गत वर्ष डिडिएफको चाहिँ 100% नै थियो भने यसपालि डिडिएफको म्याचिङ भनेको 80% मात्रै भएको छ। त्यस कारणले गर्दाखेरिमा हामीले ग्लोबल फन्डलाई चाहिँ बलियो गर्नुपर्ने, किन हामी नै हो, हामीले नै त्यसलाई बलियो बनाउने हो। देयर इज नो एनी अदर। हामी रोटरीहरूले दिएको पैसाले ग्लोबल ग्रान्ट चाहिँ बलियो हुने हो। त्यस कारण यसमा पनि जोड दिएर अगाडि बढिदिनु भने हामीले नै त्यो पैसा पाउने हो। हामीले प्रोजेक्ट गर्छौँ, हाम्रो क्यास डोनेसन हुन्छ, उहाँले म्याचिङ गर्नुहुन्छ, हामीलाई पठाउनुहुन्छ। अहिले डिजी साहबले भन्नुभयो 3.5 लाख 4 लाख डलरको त यो वर्ष अहिलेको यही मन्थमा मात्रै पनि हाम्रो चाहिँ प्रोजेक्ट स्वीकृति भइसकेको छ, हाम्रो डिस्ट्रिक्टमा स्वीकृति भइसकेको छ। गत वर्ष हेर्ने हो भने त राजीव सरको पालामा त झन्डै विश्वकै सबभन्दा बढी चाहिँ पैसा ग्लोबल ग्रान्ट गर्ने चाहिँ डिस्ट्रिक्टको रूपमा चाहिँ हामीले परिचित भएको छ। हामी सबै पैसा फिर्ता भएर त्यसरी आउने हो। त्यसैले यसमा पनि अलिकति तपाईँहरूले जोड दिन म एउटा त्यो आग्रह गर्न चाहन्छु। र अन्तिममा तपाईँ रमेशजीलाई लगायत सम्पूर्ण टिमलाई चाहिँ बधाई दिन चाहन्छु। र मैले यो पनि हेरेँ, पहिला पनि हेरेको छु। तपाईँहरूले गत वर्ष हाम्रो आइपिपी प्रेम प्रसाद सरले ढुङ्गानाजीले चाहिँ वेल डन, धेरै राम्रो काम गर्नुभएको छ। मैले त्यो सबै कुराहरू उहाँले प्रेजेन्ट मैले 2-3टा मिटिङहरूबाट मैले त्यो सबै कुराहरू चाहिँ हेरेको छु र म आई रियल्ली एप्रिसिएट हिम। उहाँले जुन उहाँको टिमले जसरी काम गर्नुभएको छ त्यो कामलाई पक्कै पनि आउने रमेशजीले चाहिँ त्यसलाई चाहिँ एन्ड लिएर जानुहुनेछ। र सम्पूर्ण साथीहरू जस्तो अब कौशिकजीदेखि लिएर जुन एक्टिभ साथीहरू हुन्छ उहाँहरूले पक्कै पनि साथ दिनुहुनेछ। र म बालजुको एज अ मेम्बरै भएर म तपाईँहरूसँग रहनेछु। र म नट फर दिस वानली यो वर्ष मात्रै होइन, म अहिले एसिस्टेन्ट गभर्नर आएको छु, भोलिबाट म एज अ रोटरी नै एज अ फ्रेन्ड म तपाईँहरूको साथमा रहनेछु। म त्यही नै चाहन्छु, त्यही नै भन्न चाहन्छु। र फेरि पनि म बधाई दिन चाहन्छु, कङ्ग्रेचुलेसन दिन चाहन्छु। टिमले चाहिँ सशक्त रूपमा अगाडि बढेर म तपाईँहरूको साथमा रहनेछु। कुनै पनि मेम्बर साथीहरूले जसले पनि मलाई कुनै कुराहरू तपाईँहरूलाई केही कन्फ्युजन भयो, केही कुरो रह्यो भने सोध्न सक्नुहुन्छ। तर मलाई के विश्वास छ भने अल द रोटरियन यहाँ जति रोटरियन हुनुहुन्छ तपाईँहरू एकदम पर्फेक्ट हुनुहुन्छ, त्यसमा मलाई विश्वास छ। तै पनि केही छ भने सोध्न सक्नुहुनेछ भन्दै म तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद। Manoj sir, we are looking forward for your great support and cooperation in this year. Now I would like to request next district leader, District Governor-elect Jitendra Raj Bhandari, due to share few words. उहाँसँग टाइम एकदम कम भएको भएर अब हामीसँग थोरै कार्यक्रमहरू बाँकी नै छ, तर त्योभन्दा पहिला उहाँलाई जानुपर्ने भएर
उहाँलाई चाहिँ मैले केही मन्तव्य राखिदिनु लागि आमन्त्रण गर्दछु। धन्यवाद। आजको यस प्रोग्रामका अध्यक्ष प्रेसिडेन्ट रमेशजी, फर्स्ट लेडी जयन्तीजी, इमिडिएट पास्ट प्रेसिडेन्ट प्रेम प्रसाद ढुङ्गानाजी, डिस्ट्रिक्ट गभर्नर सन्तोषजी, उहाँ त गइसक्नु भएको लाग्छ, डिस्ट्रिक्ट अफिसियल्स र सम्पूर्ण साथीहरू, गुड मर्निङ, नमस्कार। म जितेन्द्र राज भण्डारी, मलाई यहाँ बोलाइदिनु भएकोमा आइ एम भेरी भेरी ग्रेटफुल प्रेसिडेन्टज्यूलाई। हाम्रा डिस्ट्रिक्ट गभर्नर सन्तोष रिजाल तथा हाम्रो एजी मनोजजीले धेरै कुराहरू भनिसक्नु भएको छ अबाउट यसपालिको गोल, यसपालिको टार्गेट्स के गर्नुपर्छ, म त्यतातिर जान्न। यो सालको प्रेसिडेन्ट आरआई प्रेसिडेन्ट शेखर मेहता, उहाँले एउटा लाइन भन्नुभएको थियो, नेपालमा धेरैपल्ट आउनुभएको छ, यहाँले भेट्नुभयो होला, म कोट मात्रै गर्न चाहन्छु। व्हाट ही हैज सेड वाज सर्भिस इज द रेन्ट वी मस्ट पे फर अक्युपाइङ द स्पेस इन दिस अर्थ। उहाँले भन्नुभयो कि हामीले संसारमा आउँछौँ, हामीले धेरै चिज बिगार्छौँ, यहाँको वातावरण बिगार्छौँ, त्यसलाई हामीले तिर्ने कसरी भन्दाखेरि सेवा गरेर। त्यही कारणले उहाँले आफ्नो सालको आरआई थिम राख्नु भएको छ, सर्भ टु चेन्ज लाइफ्स। त्यही लाइन हामी लाग्छौँ पनि, वी आर डुइङ इट, पहिलादेखि गरिराखेको काम पनि हो। र शेखर मेहताको बारेमा कुरा गर्नु पर्दाखेरि उहाँ पनि हि अल्सो चार्टर्ड अकाउन्टेन्ट लाइक मी, र तपाईँको युद्ध ओली जस्तै हो, हामी एउटै प्रोफेसनका छौँ। सो इट इज अल्सो एन अनर टु सर्भ अन्डर चार्टर्ड अकाउन्टेन्ट। हि इज अ चार्टर्ड अकाउन्टेन्ट, कस्ट अकाउन्टेन्ट, कम्पनी सेक्रेटरी, र उहाँले अर्को एमबिए पढ्नु भ्याएन भन्नुभएको थियो, पढ्नु छ पढ्नु भएको छ उहाँले, र उहाँले भनेअनुसार त्यही लाइनमा वी हेभ टु वर्क। र म प्रेमजीलाई एउटा बधाई दिन चाहन्छु, कोभिडको हुँदाहुँदै पनि यहाँले यत्रो काम गर्नुभयो, अघि उहाँले भन्नुभयो, यसको लागि यहाँले धेरै धेरै धन्यवाद, कङ्ग्रेचुलेसन्स फर अचिभिङ सो मेनी थिङ्स डिस्पाइट कोभिड, डिस्पाइट मान्छे घुम्नु मिलेको थिएन, हामीले धेरै ताली बजाएर उहाँले बधाई चाहिँ दियो हजुर। त्यो बेलामा जति उहाँले काम गर्नुभयो त्यसलाई रोटी बालाजु, तर म धेरै आभारी छु फर द थिङ्स यु हेभ डन। र आउने सालमा हाम्रो रमेशजीलाई त उहाँको इन्टायर टिमलाई धेरै बधाई पनि दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। र म यो पनि एउटा यहाँलाई जानकारी गराउन चाहन्छु कि यो सालमा यहाँको कुनै पनि काममा, कार्यमा, एक्टिभिटिजमा, प्रोजेक्ट्समा इफ आई क्यान बी अफ एनी हेल्प प्लिज मलाई भन्नुहोस्, मैले सक्दो सहयोग गर्छु भने यहाँलाई म प्रतियो जाहेर पनि गर्न चाहन्छु। अब रोटरीमा हामी आउँदाखेरि एज अ क्लब प्रेसिडेन्ट हुन्छौँ या एज अ म भोलि गएर डिजी हुँला। रोटरी संस्था जब सुरु भयो 1905 मा, स्टार्टेड बाई पाउल ह्यारिस, उहाँले कुनै पनि यो कम्पनी सुरु गरेर चाहिँ होइन, यो चाहिँ हामीले रिसिभ किप इन माइन्ड। रोटरी उहाँले कुनै बिजनेस अर्गनाइजेसन सुरु गर्नुभएको होइन, हि हेज स्टार्टेड अ वेब। उहाँले एउटा के सुरु गर्नुभयो, एउटा वेब सुरु गर्नुभयो, त्यसलाई आजसम्म त्यही काममा लागिरहेको छौँ, टु क्रिएट अवेरनेस प्रोग्राम, टु क्रिएट अवेरनेस टु सर्भ द कम्युनिटी। हामीले समुदायमा सपोर्ट कसरी गर्ने, काम कसरी गर्ने र सेवा कसरी गर्ने भन्नेमा उहाँले जुन सुरु गर्नुभएको थियो 117 वर्ष पहिला, हामी त्यसैलाई कन्टिन्यू गर्दै आइरहेका छौँ। र उहाँले 4 जनाले सुरु गरेको काम अहिले झन्डै लगभग 12 लाख रोटारियन संसारमा छ, रोट्र्याक्टर्स छन्, इन्टरेक्टर्स पनि छन् हामीसँग काम गर्नलाई। त्यसैले मेरो यहाँलाई एउटा रमेशजीलाई एउटा के अनुरोध गर्ने, वेन यु बिकम अ प्रेसिडेन्ट यु आर नट अ सिइओ, यु आर अ पार्ट अफ अ टिम। अलिक काम गर्न चाहिँ गाह्रो छ। रोटरीका सम्पूर्ण साथीहरू लिडर्स छन् आफ्नो आफ्नो फिल्डका, हामी सबै भोलिन्टियर पनि छौँ यहाँ, कुनै यहाँ तलब लिएर बसेका छैनौँ। त्यसैले भोलिन्टियर साथीहरूलाई काममा लगाउनलाई यु हेभ टु हेभ अ बेटर अन्डरस्ट्यान्डिङ, त्यसको लागि आइएम स्योर यु क्यान डु इट। र म आफूलाई मैले 2001 मा रोटरी जोइन गरेको, आई अलवेज कन्सिडर माइसेल्फ एज अ भेरी लकी पर्सन इन रोटरीमा। जब म रोटरी क्लब कोपनडोलको म प्रेसिडेन्ट भएको थिएँ, त्यो बेलामा रोटरीले शतवार्षिकी मनाइरहेको थियो, सेन्टेनियल इयर अफ रोटरी, र मैले आरआईबाट सेन्टेनियल प्रेसिडेन्ट अफ द क्लब भन्ने मैले पाएछु। र त्यसपछि 2016-17 मा जब डिस्ट्रिक्ट रोटरी फाउन्डेसन कमिटी चेयर भएको थिएँ, त्यो बेला पनि रोटरीले फाउन्डेसनले अब शतवार्षिकी मनाइरहेको थियो, र त्यो बेला मैले लिनु पाएँ सेन्टेनियल डिआरएफसी अफ रोटरी क्लब डिस्ट्रिक्ट 1990। मैले विगत 22 कतिपल्ट म नकिङ होला विचार गरेको थिएँ,
22-23 मा यहाँलाई थाहा होला रोटरी इन्टरनेसनलको इतिहासमा पहिलो पटक 117 वर्षपछि महिला रोटरी इन्टरनेसनल प्रेसिडेन्ट हुनुहुन्छ जेनिफर जोन्स। उहाँ पेसाले मिडिया पर्सन, टेलिभिजन च्यानल्समा उहाँको प्रिन्टिङमा हुनुहुन्छ र उहाँको उमेर सेवा मौका पायो भने 3 पटक लकिएस्ट पर्सन इन रोटरी भने जस्तै। र अर्को यो साल यहाँलाई थाहा होला रोटरी इन्टरनेसनलको बोर्डमा 17 जना मेम्बर हुन्छ। 17 जना मध्येमा 8 जना महिला छन् र यसो भए हामी सबैले गर्वको विषय हो। र नेक्स्ट इयर 22-23 मा उहाँको बोर्डमा 9 जना महिला बोर्ड डाइरेक्टर हुनेछन् र रोटरी इतिहासमा सबैभन्दा पहिलो पटक मोर देन 50% बोर्ड डाइरेक्टर हुनेछ। र म एउटा यहाँ पनि स्टेट गर्न चाहन्छु रोटरी इन्टरनेसनल प्रेसिडेन्ट जेनिफर जोन्स became president not because she is a female, right? उहाँ महिला भएर अध्यक्ष हुनुभएको होइन, उहाँ अध्यक्ष हुनुभएको छ because she is capable, she is talented, she has the capability, capacity, talent to deliver the goods. त्यसैले हाम्रो गाउँमा पनि यहाँ जगदीश नेक्स्ट इयर इन्दिराजी हुँदै हुनुहुन्छ क्लबको प्रेसिडेन्ट, हाम्रो सबिनाजी हुनुहुन्छ, ट्रेजरर लास्ट इयर सेक्रेटरी हुनुभएको छ र आज यति 4 जना नयाँ मेम्बर थप्नुभयो यहाँले, लास्ट 8 जना थप्नुभएको छ। सबै नयाँ साथीहरूलाई मेरो धेरै शुभकामना। लेट्स वर्क टुगेदर, टेक इट अहेड, राम्रो काम गरौँ। र यहाँ भएर चाहिँ क्लब कुरा गर्ने हो भने म यहाँ क्लबमा धेरै पटक आएको छु। लास्ट टाइम आउँदाखेरि मैले फाउन्डेसन कुरा गर्न आएको थिएँ, तर यो क्लब धेरै मान्छे डिस्ट्रिक्टमा धेरै लिडर भएको छन्। हामी फादर अफ माइक्रो फाइनेन्स जस्तो शङ्करजी इज अ पार्ट अफ यो क्लब। उहाँको त्यो पोलियो इरेडिकेट गर्नलाई यहाँका हिजोराज ओली हुनुहुन्छ, हिजो डिस्ट्रिक्ट ट्रेजरर त आफ्नो ठाउँमा छ। त मेरो प्रोफेसन चार्ट आउनु छ भने उहाँ यो सालदेखि मेरो नेता हुन जान्न। हि इज गोइङ टु लिडर अफ माई इन्स्टिट्युसन अफ चार्ट नेपाल। यस्ता यस्ता व्यक्ति भएका रमन सर हुनुहुन्छ, उहाँ सिआइटी नागरिक लगानी कोष होइन, प्लस लक्ष्मी ब्याङ्कको उहाँ अध्यक्ष हुनुहुन्थ्यो। म अहिले पनि त्यहाँ अडिट मै गर्छु एज अ सिए। त यस्ता व्यक्तित्व भएको संस्था। आज हाम्रो रत्नबाजीको नाति भेटेँ, म रत्नबाजीसँग घुमेको छु। त्यो 2016 मा हामी त्यो रोटरी फङ्सन जाँदाखेरि यस्ता यस्ता व्यक्ति भए संस्था, वान अफ द मोस्ट एक्टिभ भाइब्रेन्ट क्लबमा आएर यति बोल्न पाउने इट्स एन अनर फर मी। र मलाई यहाँले मलाई साथी मान्नुहोस्, आज म डिजी भएँ, भोलि डिजी हुँला, पर्सि गएर म चाहिँ आइ एम ब्याक टु एज अ नर्मल रोटेरियन। एउटा लाइन म जेनिफर जोन्सले भनेको यहाँसम्म चाहिँ सेयर गर्न चाहन्छु। हामीलाई अस्ति भर्चुअल मिटिङमा के भन्नु भन्दाखेरि रोटरीमा आएपछि इफ वन्स यु बिकम अ लिडर इट इज आवर जब टु इन्क्रिज द मेम्बर्स। त्यो गर्नैपर्छ। हामीले सर्भिस प्रोजेक्ट गर्नैपर्छ, फाउन्डेसनमा पैसा दिनुपर्छ र पब्लिसाइजरलाई गर्नुपर्छ। दिस इज आवर जब, वी आर सपोज टु डु। यसमा धेरै कुरा म गर्दिनँ, यु हेभ टु डु इट। सी जोइन रोटरी 1999। उहाँले के भन्नुभयो, रोटरीमा आएपछि सी हेज मेड मेनी फ्रेन्ड्स। जुन अघि हाम्रो नयाँ साथीले बोल्नुभएको थियो 10 मिनटमा परिवारलाई रोटरीमा आएपछि यु मेक टु मेनी न्यू फ्रेन्ड्स। र उहाँले भन्नुभएको छ आई विल बी आरआई प्रेसिडेन्ट इन 2022-23। र मैले जति साथी बनाएको छु रोटरीमा आई वान्ट टु रिटेन एन्ड मेक न्यू मोर फ्रेन्ड्स। र प्रेसिडेन्टबाट हट्दाखेरि सबैले भन्नुहोस् कि जेनिफर यु हेभ रिटेन अल योर फ्रेन्ड्स एन्ड मेड फ्यु मोर। यति कुरा म हाम्रो रमेशले भन्थेँ, तपाईँ नयाँ साथी बनाउनुहोस्। म पनि पहिला आरएनएसीमा जागिरी थिएँ, हुन त हाम्रो युद्धजी जन्मिनु पहिले धेरै खाएको रहेछु मैले। त्यहाँ 15-16 वर्ष बस्यो, एज अ डाइरेक्टर भएर बसेँ, त्यहाँ प्र्याक्टिस गरेँ। त्यो बेला मेरो साथीहरू वे लिमिटेड टु एयरलाइन्स, ट्राभल एजेन्ट्स र सिएस। रोटरीमा आएपछि आई फाउन्ड सो मेनी न्यू फ्रेन्ड्स फ्रम डिफ्रेन्ट पार्ट्स अफ लाइफ, चाहे त्यो व्यापारी होस्, चाहे उद्योगपति होस्। र दे हेभ बिन वान अफ द बेस्ट फ्रेन्ड्स मैले लाइफमा पाएकोमा। म आरएनएसी हुँदाखेरि नेपाल धेरै घुमेको छु, तर अहिले रोटरीमा घुम्दाखेरि कुनै ठाउँमा जाँदाखेरि नयाँ ठाउँ लाग्दैन। त्यसैले साथीहरू लेट्स वर्क टुगेदर, प्रोजेक्ट गरौँ। धेरै ठुलो प्रोजेक्ट गर्नु त म भन्दिनँ, यु डु स्मलर प्रोजेक्ट। 2 लाखको प्रोजेक्ट गर्नुहोस्, 2 करोडको गर्नुहोस्। भित्री मनले गऱ्यो भने चाहिँ आइएम स्योर कम्युनिटी वेयर यु गोइङ टु सर्भ दे विल लाइक इट। यति भन्दै म धेरै टाइम पनि लिएँ, मलाई बोलाइदिनु रमेशजी। सम्पूर्ण बालदुक्लो साथीहरूलाई मेरो आभार, माई एप्रिसिएसन। र एनिथिङ आई क्यान डु रोटरी बालाजु वान अफ भाइब्रेन्ट क्लबमा, प्लिज डु रिमेम्बर मी, आई विल कम हियर। थ्याङ्क यू। जय रोटरी। Thank you, DGN.
sir, for very encouraging words. Now we have recognitions, which PSFin and appreciation certificate to all the TRF contributor by our guest of honor, DG and Jitendra Raj Bhandari. हाम्रो अगाडि उपस्थित हुनु भएको सम्पूर्ण जुन छ नि कतिले मल्टिपल दोस्रो चोटि पनि पल हेरिस फेलोको मेम्बरशिप लिनु भएको छ उहाँले $300 कन्ट्रिब्युट गर्नु भएको छ त्यसकारण उहाँको रिकग्निसन भइरहेको छ हाम्रो नयाँ साथीहरुको लागि आग्रह छ रिक्वेस्ट छ तपाईहरु पनि अलिकता कन्ट्रिब्युट गर्नुस् फाउन्डेसनमा पैसा जम्मा हुन्छ अनि यो पैसा फेरि फर्केर 3 गुणा भएर हाम्रो डिस्ट्रिक्टमा आउँछ 3 वर्षपछि यो काम गर्नलाई अहिले हाम्रो डीजी जितन सरले मेन्सन गर्नुभयो फाउन्डेसनमा पैसा चाहियो यो पैसा यो तरिकाले आउँछ त्यसकारण तपाईले जे चीज कन्ट्रिब्युट गर्नुहुन्छ सर्भिस कन्ट्रिब्युट गर्नुहुन्छ पैसा कन्ट्रिब्युट गर्नुहुन्छ त्यसको रिकग्निसन हुन्छ अहिले रिकग्निसन भइरहेको छ हाम्रो आफ्नै साथीहरुको यो पल हेरिस फेलो PHF को लागि रिकग्निसन भइरहेको अनि यो जुन छ $300 मैले भनेको यो 1000 को इक्विभ्यालेन्टको लागि कन्ट्रिब्युसन हो तपाईको नाममा अरूले यसमा कन्ट्रिब्युट गर्दिन्छ यो एउटा स्पेशल डिस्काउन्ट हो यो नेपालको लागि स्पेशल डिस्काउन्ट मानिन्छ $1000 मा पाउने पिन चाहिँ $300 मा मात्रै दिइरहेको छ त्यो पनि नेपालको लागि त्यसकारणले एउटा सुवर्ण अवसर छ इट्स अ ग्रेट अपॉर्चुनिटी फर यू ऑल न्यू मेंबर्स प्लीज कंट्रीब्यूट $300 only and get this pin with the hand of district dignitaries like DGE, DGN or district governors. हाम्रो अहिले भर्खर मेन्सन गर्नु भएको छ हाम्रो पास्ट प्रेसिडेन्ट रविन जी यो जुन छ तपाईको प्रोफाइलमा पनि तपाई आफ्नो जब यो हेर्नुहुन्छ प्रोफाइल आफ्नो रोटरी इन्टरनेशनलको त्यो प्रोफाइलमा हस्तिकाले यो राम्रो अपॉर्चुनिटी छ हामी यहाँ दिन आएछौं मनले दिन आएको कोही जोड छैन जबरजस्ती छैन दिनै पर्छ तर स्वेच्छाले यदि कन्ट्रिब्युट गर्न चाहनुहुन्छ भने यो डोर खुला छ तपाईहरु कन्ट्रिब्युट गर्नुस् प्राय हाम्रो क्लबको सबै PHF मिल लगाएर जब तपाई कुनै देशमा भ्रमण गर्नुहुन्छ मान्छेले हेर्छ र आज प्लिज हात उठाउनु होला नयाँ साथीहरु थ्यांक यू अहिले हाम्रो एडभाइजर WG धेरै धेरै धन्यवाद उहाँले आज नै आफुलाई पल हरिस फेलोशिपको लागि $300 कन्ट्रिब्युटको लागि उहाँले कमिटमेन्ट गर्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद त्यस्तै हाम्रो ट्रेजरर गणेश प्रसाद आचार्यज्यूलाई पनि धेरै धेरै धन्यवाद सेक्रेटरी सबिना मोहर्जनलाई पनि उहाँले WG मिल र TRF को लागि $300 प्लस $10 $310 कन्ट्रिब्युटको लागि कमिटमेन्ट गर्नुभएको छ उहाँलाई पनि धेरै धेरै हजुर पोलियो WG मिल पोलियोको लागि $10 र $300 TRF ओभर स्कलरशिपको लागि त्यस्तै हाम्रो प्रेसिडेन्ट रोटरी रमेश कुमार प्रधानज्यूलाई पनि विशेष धन्यवाद उहाँले पनि TRF कन्ट्रिब्युटको लागि $300 कमिटमेन्ट गर्नुभएको छ अब हामी प्रोग्राम अलि लामै भयो जस्तो छ अलिकति अब 12 पनि बज्न लागिसक्यो अलि छोटो गर्दै जानु पर्ला र बोर्ड अफ थ्याङ्क्सको लागि हाम्रो रोटरी क्लब अफ बालाजुको भाइस प्रेसिडेन्ट हुनुहुन्छ र हाम्रो रोटरी बालाजुको चाहिँ लिडरशिपमा आउँदै हुनुहुन्छ र बोर्ड अफ थ्याङ्क्सको लागि उहाँलाई आग्रह गर्दछु माइक चाहिँदैन होला है मैले बोल्छु होला अलि कडैसँग धन्यवाद उद्घोषक मित्र पास्ट सेक्रेटरी भन्नु पर्यो अहिलेको सेकेन्ड VP भाइस प्रेसिडेन्ट सेकेन्ड VP भने उहाँलाई धेरै धेरै धन्यवाद यो रोटरी क्लब अफ बालाजु यो को चाहिँ 21औं इन्स्टलेसन प्रोग्रामका यो सभाका सभाध्यक्ष तथा यस क्लबका प्रेसिडेन्ट रमेश कुमार प्रधानज्यू त्यसैगरी अघि डिजिटाइज फर्ममा उपस्थित हुनुभएका डिस्ट्रिक्ट गभर्नरदेखि अरू
गण्यमान्य व्यक्तिहरू उहाँहरू अहिले देखिनु भएको छैन र पनि उहाँहरूलाई पनि सम्बोधन गरिहालौँ। उहाँहरू त्यसै गरी यहाँ फिजिकल रूपमा यहाँ ड्यासमा आसीन हुनुभएका गण्यमान्य व्यक्तिज्यूहरू, अब मैले धेरै लामो सम्बोधन गरिनँ, नाम लिएर सम्बोधन गरिन त टाइम पनि लाग्छ। अब खास के हो भनेदेखि मलाई सबभन्दा सजिलो काम पर्यो आइलाग्यो, अन्तिममा सबै काम सिद्धिसकेपछि धन्यवाद दिने। म सबै साथीभाइहरूलाई यो यस्तो व्यस्त समयको बावजुद यो सामाजिक एक किसिमको चाहिँ आफ्नो उत्तरदायित्व सम्झेर केही समाजको लागि अथवा केही उसको लागि चाहिँ आफ्नो तर्फबाट केही योगदान पुर्याउँ भनेर हामी मनदेखि नै मन वचन र कर्मले चाहिँ केही गरौँ भनेर हामी उपस्थित भएका यहाँ उपस्थित जो भएका छौँ, उपस्थित नभएका छौँ, जो चाहिँ रोटरीमा आबद्ध भएका सम्पूर्ण रोटरियन साथीहरू र सम्पूर्ण मित्रहरूलाई चाहिँ हार्दिक अभिवादन गर्दै मेरो तर्फबाट नमस्कार। अब खास कुरो के हो भनेदेखि इन्स्टलेसन प्रोग्राम भनेको यो रोटरी क्लबहरूको मैले बुझेअनुसारै, म छोटो समय रोटरी क्लबमा आबद्ध भए पनि मैले बुझेअनुसार एउटा वर्किङ टिमबाट अर्को वर्किङ टिममा चाहिँ आफ्नो क्लबले गरिरहेका काम कारबाहीहरूलाई ट्रान्सफर गर्ने एउटा मिति अथवा शुभारम्भ कार्यक्रमको रूपमा हामीले लिने गर्दछौँ। यो कार्यक्रम जति भव्य बनाउन सक्यो, जति यो कार्यक्रमबाट चाहिँ हामीले इनर्जी अलिकति बुस्टअप गर्न सक्यौँ, त्यति आगामी वर्षका कामहरू चाहिँ अझ राम्रा गर्न सकिन्छ कि भन्ने उद्देश्य पनि हाम्रो रहेको हुन्छ। र त्यसकारण जहिले पनि इन्स्टलेसन प्रोग्रामलाई अलिकति इनर्जेटिक रूपमा चाहिँ हामीले अगाडि बढाउन सक्यौँ भने अथवा यसलाई चाहिँ अलिकति राम्रोसँग लान सक्यौँ भनेदेखि यहाँ यो वर्षभरि नै हामीले चाहिँ के भने इनर्जी प्राप्त गर्दछौँ। सुरुमा साँच्चै भन्ने हो भने इन्स्टलेसन प्रोग्राम भनेको कुनै पनि गाडी चलाउँदाखेरि फर्स्ट गियर लगाउने हो। यो फर्स्ट गियर पावरफुलै हुनुपर्छ। त्यसकारण यो हामी यो आउने जुन रोटरी इयर छ 2021-22 हैन 21-22 चाहिँ अझ इनर्जेटिक रूपमा अझ राम्रोसँग लिएर जाउँ, यसलाई चाहिँ अझ सामाजिक सेवाका क्षेत्रहरूमा चाहिँ अझ बढी हामी योगदान पुर्याउन सकौँ भन्ने उद्देश्यले हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता छ। र अलिकति रोटरीका हाम्रा 7वटा पिलरहरूमध्ये अलिकति हामी सधैँ त्यही पिलरहरू मात्रै लिएर हुन्छौँ, ती पिलरहरूको सब पिलरहरूलाई पनि अलिकति चेन्ज गर्नुपर्छ कि भन्ने अलिकति एउटा सानो मेरो मान्यता पनि छ। किनभनेदेखि हामी जहिले पनि कुनै कुरो दिने, कुनै ठाउँमा गएर चाहिँ एक किसिमको चन्दा दिने, डोनेसन दिने अथवा कुनै कुरो उपलब्ध गराउने अथवा यो सहयोग गर्ने भनेर खालि सहयोग गर्ने कुराहरू मात्रै गर्छौँ। तर यस्ता कुराहरू सहयोग गर्ने भन्दा पनि सस्टेनेबल बनाउनलाई चाहिँ कुनै किसिमका प्रोग्रामहरू चाहिँ सधैँभरि त्यसलाई चाहिँ कन्टिन्युटी दिने किसिमका कार्यक्रमहरू अगाडि बढाउन चाहिँ म रोटरी क्लब अफ बालाजुको तर्फबाट अझ डिस्ट्रिक्टलाई चाहिँ यो एउटा मेसेज दिन के चाहन्छु भने सस्टेनेबल प्रोग्रामहरू लिएर जाउँ न हामी। जस्तो रोटरी क्लब अफ बालाजुले एउटा यो महिला सहकारी संस्थालाई चाहिँ माइक्रो फाइनेन्सको लागि चाहिँ सहयोग गरिरहेको थियो पहिले भने त्यस्तै किसिमका अन्य प्रोग्रामहरू लिएर जाउँ, त्यसले चाहिँ कार्यक्रमहरूलाई सस्टेनेबल पनि बनाऊ र त्यसले सामाजिक सेवामा विभिन्न किसिमका कामहरू पनि गर्दै जाओस्। यसरी चाहिँ साइड बाई साइड चाहिँ सस्टेनेबल प्रोग्रामहरू लिएर जान सक्यौँ भने रोटरी क्लबमा चाहिँ जुन मेम्बर बढाउने अथवा मेम्बरको रिटेन्सन गर्ने आदि कुराहरू चाहिँ स्वतः आफै आफ हुन्छ। सधैँ हामी मेम्बर बढाउनु पर्यो अथवा यसरी चाहिँ रिटेन्सन गर्नु पर्यो भनेर भनिरहनुभन्दा देखिने कामहरू गरौँ न। यो काम चाहिँ रोटरी क्लबले गरे हो है, यो एउटा प्रोजेक्टहरू अथवा यो प्रोजेक्टलाई चाहिँ रोटरी क्लबले सहयोग गरेको छ अथवा रोटरी क्लब इन्टरनेसनलबाट चाहिँ यो प्रोग्रामलाई चाहिँ यसरी आएको छ भनेर चाहिँ एउटा ओभरअल सबै देखिने गरी चाहिँ अगाडि बढाउन। यस्ता किसिमका कुराहरू चाहिँ आगामी यो डिस्ट्रिक्टले के अरे यो डिस्ट्रिक्ट 32 पनि अगाडि बढाउँछ भन्ने मेरो मान्यता रहेको छ। र मैले धन्यवाद दिन आएको मान्छे मैले अलि बढी बोलेँ कि भन्ने जस्तो पनि लाग्यो। साथीभाइहरूलाई अझ म के भन्छु भनेदेखि हामी काम पनि गर्ने र रोटरीमा एक किसिमको फेलोसिप अथवा भाइचाराको विस्तार पनि गर्ने र यो आफ्नो सामाजिक उत्तरदायित्वका कुरा त छँदैछन्, त्यसको साथसाथै हामीले चाहिँ नयाँ नयाँ कामहरू चाहिँ गर्दै जानुपर्छ भन्ने मान्यता राख्दै यहाँहरू सबैलाई पुनः यो कार्यक्रममा सहभागी भएर यो रोटरी क्लब अफ बालाजुको 21औं इन्स्टलेसन प्रोग्रामलाई चाहिँ
भव्य रूपमा सफल पार्न, भव्य र सभ्य रूपमा सफल पार्न सहयोग पुर्याउनु भएकोमा, आफ्नो व्यस्त समयलाई चाहिँ यहाँ व्यतीत गर्नुभएकोमा यहाँहरू सबैलाई मेरो तर्फबाट तथा रोटरी क्लब अफ बालाजुको तर्फबाट यहाँहरू सबैलाई हार्दिक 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 धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। थ्याङ्क यू रमन सर। अब टोस्ट फर प्रज्वलको लागि पिस, प्रस्पेरिटी एन्ड गुड हेल्थ अफ नेपाल, द प्रेसिडेन्ट अफ नेपाल विद्यादेवी भण्डारी आइपिपी प्रेमप्रसाद ढुङ्गानाज्यूलाई अनुरोध गर्दछु र त्यस्तै रोटरी इन्टरनेसनल प्रेसिडेन्ट शेखर मेहताको पिस, प्रस्पेरिटी र गुड हेल्थको लागि हाम्रो प्रेसिडेन्ट रमेश कुमार प्रधानज्यूलाई अनुरोध गर्दछु। I propose toast to Right Honorable President Vidyadevi Bhandari and prosperity of Nepal. Toast of the health of our President Shekhar Mehta and Madam Rashi Mehta, prosperity for Rotary. Shall we start? Thank you very much. अब हामी करिब अन्तमा आइसकेको छौँ। कार्यक्रम लामो पनि भयो। अब हाम्रो प्रेसिडेन्टज्यूले मिटिङ एडजर्न गर्नुहुनेछ। त्योभन्दा पछाडि हामी ग्रुप फोटो खिच्नेछौँ र हामी फेलोसिप लन्चको लागि सबै उपस्थित हुनुभएका आदरणीय महानुभावलाई अनुरोध गर्दछौँ र टेक्निकल्ली हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई विशेष धन्यवाद दिँदै म कार्यक्रमको सञ्चालनको क्रममा भुलवश केही त्रुटि भएमा यहाँहरूले सतर्कताका साथ लिनुहुनेछ भने पूर्ण विश्वास गर्दै खुसी रहौँ, स्वस्थ बनाऊँ भन्दै यहाँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद। मास्क खोलो, कोरोना भयो। क्यामेराम्यानले परेन।